धेरै कराउनु भयो, न जात मिल्छ न कमाएर खानदिन सक्छ भन्नु। साँच्चै हाम्रो समाज धनी गरिब अनि जातीयता धार्मिक अनि अनेकौँ विभेदपूर्ण वातावरणमा गुम्सिरहेको उदाहरण हामी समाजमा प्रशस्तै देख्नमा पाउँछौँ। तर यस्तो जोडी ताकि अनौठो अन्तर्जातीय विवाह गरेको जोडी हामी समाजमा उदाहरणहरू कमै पाउँछौँ। यो जोडी हो गोर्खाका 23 वर्षीय विक्रम सुनार अनि सर्लाएकी मनु लामाको। सामाजिक सञ्जालबाट चिन्जान भए पश्चात उनीहरूले वैवाहिक जीवनमा बाँधिएका छन्। साँच्चै हामीले उदाहरण र अनौठो जोडीका रूपमा यसरी लिन सक्छौँ ताकि हाम्रै समाजमा एउटा सपाङ्ग व्यक्तिले अपाङ्गलाई हेर्ने दृष्टि आकाश पातालको फरक हुन्छ। केही समय अगाडि विक्रम सुनार एकदमै राम्रो गाउन सक्ने कलाकारको रूपमा स्थापित थिए। विक्रम सुनार साँच्चीकै समाजमा केही गर्छु भनेर जोसिला युवा थिए। तसर्थ उनी समाजमा काम गर्दै जाँदा पोखरामा उनी आफ्नो सङ्गीतमय काम गरेर राति फर्किँदै गर्दा बाइक दुर्घटनामा परेर उनले घाँटीदेखि मुनिको शरीर नै नचल्ने अवस्थामा अहिले जीवन बिताउनु पर्यो। 74 साल भाद्र 2 गते चाहिँ म दोरीबाट फर्कने क्रममा, जुन राति 12 बजे फर्कने क्रममा बाइक एक्सिडेन्ट भएको थियो। जुन एक्सिडेन्ट भन्नुहुन्छ धेरैले, तर धेरैमध्ये चाहिँ एक्सिडेन्ट गराएको पछाडिबाट प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुहुन्छ धेरैले। यसै क्रममा उनको 3-4 वर्ष बितिसकेको थियो। सामाजिक सञ्जाल फेसबुकबाट चिन्जान भए पश्चात मनु लामासँग उनको कुराकानी हुन थाल्यो र कुराकानी हुँदै गर्दा विक्रमले यो पनि सोचेका थिएनन् कि मनुसँग मेरो सम्बन्ध हुन्छ भनेर, र दुवैजनाले राम्रो गाउन सक्छन्। तिमी मलाई भुलिदिनु भुलिदिनु, थ्याङ्क्यु। साँच्चीकै यो जोडीको सम्बन्ध हुन्छ भनेर उनीहरू आफैले कल्पना गरेका थिएनन्। जातीयताको कुरामा जोड्दा विक्रम सुनार अनि मनु लामा कसरी सम्भव हुन्छ भनेर उनीहरू आपसमा सोच्ने गर्थे। साँच्चै मनुको घरमा 8 जना दाजु दिदी भाइ बहिनी छन् भने विक्रमको पनि 4 जना छन्। विक्रमको बाबा विदेशमा दुःख गर्दै हुनुहुन्छ भने आमा यहीँ सामान्य स्कुलमा काम गर्नुहुन्छ। यति गरिरहँदा मनु र विक्रम बीच लामो कुराकानी हुँदै प्रेम सम्बन्ध बस्यो, ताकि विक्रमलाई विश्वासै थिएन कि मनुले साथ दिन्छु भन्दा। साँच्चीकै यो सपनामा मात्रै सीमित भएन, विपनामा नै सीमित भयो, ताकि यो जोडीले वैवाहिक जीवनमा बाँधे। तर मनुको घरमा त स्वीकारयोग्य थिएन, एक त अन्तर्जातीय विवाह र अर्को एउटा सपाङ्ग व्यक्ति अपाङ्गसँग बिहे गर्दा कुनै पनि स्वीकार्ने अवस्था थिएन। यति हुँदाहुँदै अहिले मनुको घरमा पनि राम्रै सम्बन्ध भएको मनु बताउँछिन्। कराउनु त अलिअलि होइन, अहिले चाहिँ नजानु गइसक्यो, राम्रोसँगले गरेर खा भन्नु। र विक्रम, साँच्चीकै यो संसारमा म बाँच्छु जस्तो लाग्दैन थियो, साथ सपोर्ट पाउँछु जस्तो लाग्दैन थियो, तर साथ पाएँ भनेर भक्कानिँदै सुनाउँछन्। म मर्छु पनि भन्थेँ, मलाई दबाई ल्याइदिनुहोस् म मर्छु, न हजुरहरूलाई दुःख हुन्छ न मलाई पीडा हुन्छ भन्थे, तर अहिले साथ सपोर्ट सबैको छ। उनी तितो यथार्थ पनि सुनाउँछन्। आफूलाई जन्म दिने आमाले आफूलाई 9 महिना कोखमा राखेर आफू साँच्चै भाग्यमानी भएको महसुस गर्दा गर्दै बिचमा यो दुर्घटनाले फेरि पनि आमालाई एकदम मरितुल्य बनाइरहेको थियो। अहिले काठमाडौँको धापासीमा बसिरहेका यो परिवार साँच्चीकै मुहारमा थोरै भए पनि खुसी देख्न पाएका छौँ। सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट धेरैजनाले साथ माया हौसला दिनुहुन्छ। साँच्चै यो जोडीका बिचमा हामी पुगेर कुराकानी गर्ने कोसिस गऱ्यौँ। यो उदाहरणीय र यो अनौठो जोडीका बिचमा हामी पुग्यौँ। साँच्चै समाजमा यस्ता उदाहरणहरू दिन आवश्यक छ। एक त अन्तर्जातीय विवाह, साँच्चीकै अन्तर्जातीय जातकै कारणले कति जोडीहरू मिलन हुन सकेको छैन, तसर्थ यो जोडीले एउटा उदाहरण दिइरहेको छ। यही जोडीका बिचमा पुगेर हामीले केही रमाइलो कुराकानी, केही दर्दनाक कुराकानी, सुनारका पहिलाका पानाहरू पल्टाउने कोसिस गरेका छौँ। बाँकी अब लागौँ कुराकानीतर्फ।